सच्चिदानंद रूपायो विश्वोत्पत्यादि हितवे तापत्रय विनाशाय श्री कृष्णाय वयो नमः। हे कृष्ण करुणा सिंधु दीनबंधु जगतपते गोपेश गोपिकाकांत राधाकांत नमस्ते। नमस्कार समस्त आदरणीय समादरणीय सज्जनहरुलाई, आध्यात्मिक चिंतन को माध्यमबाट समाज को बहुआयामिक समृद्धि लाई आफ्नो मूल मंत्र ठानेर नेपालमा अनि अन्तर्राष्ट्रिय स्तरमा वैदिक आध्यात्मिक विरासतलाई विश्व स्तरमा लैजाने संकल्पको साथमा म यसपालि विभिन्न मुलुकको यात्रा गर्ने क्रममा नेपालीहरुको बीचमा नेपाली मनलाई जोड्नका लागि मेलबर्न सप्ताहमा सहभागी हुनका लागि आगामी डिसेम्बर 18 देखि फेरि मिलेन यो यस्तो लाइ त फेरि सुरुमा है त सच्चिदानंद रूपाय विश्वोत्पत्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयम नमः। हे कृष्ण करुणा सिंधु दीनबंधु जगतपते गोपेश गोपिकाकांत राधाकांत नमस्तुते। नमस्कार समस्त समादरणीय सज्जनहरुलाई, आध्यात्मिक चिंतन को माध्यमबाट समाज को बृहत्तर समृद्धि करने महान संकल्प लिएर नेपाल अनि अन्तर्राष्ट्रिय स्तरमा वैदिक आध्यात्मिक विरासतलाई उजागर गर्ने हेतु यसपालि म मेलबर्न सप्ताहमा शरीक बन्नका लागि आगामी डिसेम्बर 18 देखि 24 हुने ऐतिहासिक मेलबर्न सप्ताहमा प्रमुख वाचकको हैसियतमा आउँदैछु। हाम्रो उद्देश्य नेपाली मनलाई जोड्ने हो। हाम्रो उद्देश्य हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो वेशभूषा, हाम्रो धर्म र हाम्रो मान्यतालाई अर्को पुस्तालाई पुस्तान्तरण गर्ने हो। हाम्रो उद्देश्य हाम्रो बौद्ध तथा वैदिक हिन्दू धर्मलाई विश्वको अनुपम धर्म भनेर विश्व जगतमा उठान गर्ने हो। नेपालमा जन्मिएको दर्शनलाई विश्व जगतमा उठान गर्ने हो। यही संकल्पका साथमा नेपाली मनलाई जोड्न, हरेक मान्यतालाई एकत्रित गर्नका लागि हाम्रो अत्यन्त ठुलो सतत प्रयास रहेको छ। यसमा एनएमसी र गैर आवासीय नेपालीसँग अस्ट्रेलियाको विशेष पहलमा यो महान अभियानको सुरुवात हुन खोजेको छ। म समादरणीय समस्त भक्त सज्जनलाई पहिला यो यज्ञमा शरीक हुनका लागि, यो सप्ताहमा शरीक बन्नका लागि, सहभागी बन्नका लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु। दोस्रो कुरा, हामीले नेपालको इतिहास कायम गर्दैछौँ अस्ट्रेलियाको भूमिमा। अस्ट्रेलियाको भूमिमा नेपालीपनको एउटा अनुपम सामुदायिक केन्द्र निर्माण गर्ने अभियानमा छौँ। हामीलाई हाम्रो संस्कृति जोगाउनु छ, हामीलाई हाम्रो धार्मिक क्रियाकलाप गर्नु छ, हामीलाई हाम्रा भावी पिँढीलाई हाम्रा विचार, हाम्रो संस्कार, हाम्रो मान्यता र हाम्रो वेशभूषा पुस्तान्तरण गर्नु छ। त्यसको लागि एउटा थलो चाहिन्छ। यो थलो निर्माण अरू समुदायले गर्दैन, हामी नेपाली समुदाय नै उठ्नुपर्छ। म नेपाली भाषीहरूलाई, नेपाली देश नेपालीहरूलाई मात्रै भन्दा पनि नेपाली भाषीहरूलाई मेरो के अनुरोध छ भनेदेखि, यो नेपाल भनेको भूगोल मात्र होइन, यहाँ भुटानमा रहनुभएका नेपाली भाषीहरूलाई पनि यो अभियानमा मेरो आग्रह छ। त्यही भएर मैले नारा पनि दिएको छु, सबै जुटौँ, सबै उठौँ, यो महाअभियानमा कोही पनि नछुटौँ। सक्नेले धेरै गरौँ, नसक्नेले थोरै गरौँ, केही न केही त अवश्य गरौँ। हाम्रो दर्शनले के भनेको छ भने, समाजका लागि पत्रम पुष्पम फलम तोयम यो मे भक्त प्रच्छति भन्नुभएको छ भगवान् कृष्णले गीतामा। त्यही भएर हाम्रो दर्शनले जे सकिन्छ समाजका लागि, जे सकिन्छ अर्को पुस्ताका लागि, जे सकिन्छ आफ्नो इतिहासका लागि आफ्नो भाव समर्पण गरौँ, अर्पण गरौँ। यो आफ्नो लागि, आफ्नो इतिहासका लागि, आफ्नो देशका लागि, स्वराष्ट्रका लागि, स्वचिन्तनका लागि, स्वदर्शनका लागि र भावी पिँढीका लागि, यो तपाईँको लागि ठुलो अवसर मिल्दैछ। त्यसैले आउनुहोस् 7 दिनसम्म ज्ञान गङ्गामा डुबुल्की मारौँ। आउनुहोस् 7 दिनसम्म हाम्रो वाचन जुन वैज्ञानिक ढङ्गबाट अध्यात्मवाद र भौतिकवादको समायोजन गरिकन समाजलाई नयाँ ढङ्गबाट परिभाषित, नयाँ दार्शनिक धारामा
प्रवाहित गर्ने हाम्रो जुन लक्ष्य छ अन्तर्राष्ट्रिय स्तरमा राष्ट्रिय स्तरमा यो अभियानलाई हामीले अगाडि बढाइरहेछौँ यो समग्र नेपालीका लागि ठुलो अवसर हो यो मौका हो त्यसैले आफ्नो संस्कृतिको रक्षा पनि हुने आफ्नो वेशभूषाको रक्षा पनि हुने आफ्नो भावी पिँढीलाई आफ्नो विचारवादलाई पुस्तान्तरण गर्न पनि मिल्ने अनि वैज्ञानिक अध्यात्मवादमा डुबुल्की मार्ने अवसर पनि मिल्ने यो अस्ट्रेलियाको भूमिमा पहिलोपटक हुँदैछ यो समग्र नेपालीहरूका लागि नेपाली भाषीहरूका लागि ठुलो मौका र अवसर हो यो अवसरबाट कोही पनि वञ्चित नहौँ सबै जुटौँ सबै उठौँ यहाँ नगरे कहाँ गर्ने अहिले नगरे कहिले गर्ने मैले नगरे कसले गर्ने हामीले नगरे कसले गर्ने हाम्रो अभियानका लागि हामी सबै सहभागी बनौँ सबै समाहित हुँ र एउटा नयाँ आयाममा नयाँ विरासतमा नयाँ इतिहासमा लामबद्ध भएर प्रवेश गरौँ म सबैलाई हार्दिक अनुरोध गर्दछु नारायण।